आवाज दिदै र आम जनतालाई बुझाउनका लागि पनि हामी यहाँ आएका छौं।
यसरी आउँदै गर्दाखेरि हामीले देख्ने गरेका छौँ धेरै राष्ट्रवादी नेताहरू राष्ट्रवादी पार्टीको रूपमा हामी हौ भन्दै एकदमै दावा गर्ने पार्टीहरू धेरै आएका छौँ कोही स्वतन्त्रका नाममा कोही अन्य पार्टीहरू पनि तर तिनीहरू आज के गर्दैछ यसको विषयमा किन बोल्दै छैन किन सदनमा उनीहरूले आवाज उठाएका छैनन् किन यहाँ सडकमा उनीहरू निस्किँदै छैनन् उहाँहरूलाई आह्वान गर्न चाहन्छु यदि उहाँहरू राष्ट्रभक्त यदि पार्टीहरू हो र उहाँको कार्यकर्ताहरू हो भने हामीसँग मिसेर एकै ठाउँमा यो राष्ट्रको पक्षमा होस् यो मूल्य वृद्धि र भ्रष्टाचारको पक्षमा होस् तस्करीको पक्षमा होस् स्वयं त आन्दोलन गर्नलाई तपाईँलाई आह्वान गर्छु तपाईँहरूसँग तपाईँहरूलाई हामीसँग आएर हिम्मत सँगै यो आवाज बनेर यो खालको आन्दोलन गर्ने तपाईँहरूलाई हिम्मत छैन किनभने उहाँहरू बाहिरबाट परिचालित छ विभिन्न पार्टीहरूको आफ्नो इन्ट्रेस्ट छ आफ्नो नेताहरूले गरेको गलत कामलाई पनि उहाँहरूले चाहिँ सही भन्ने पानी छ तर हाम्रो सङ्गठनले मात्र यो जोसे गरोस् आफ्नोले गरोस् अर्काले गरोस् गलतलाई गलत र सहीलाई सही भन्ने तागत चाहिँ यही राष्ट्रिय र आज हामी आज गलत गरेको कामलाई हामी गलत भयो भनेर यहाँ आइरहेका छौँ आजको दिन तपाईँहरूलाई स्मरण गराउन चाहन्छु मिल्ने मूल्य वृद्धिको कारणले गर्दाखेरि देशमा यो सामान्य महँगी मात्र हुँदैन मान्छेको एउटा जीवनमा ठुलो प्रभाव पारेको हुन्छ ठुलो क्षति पारेको हुन्छ मान्छेको महँगीको कारणले घर खर्च खान नसकेर देश छोडेर विदेश हिँड्नु परेको अवस्था छ यसरी विदेश हिँड्नु पर्दै गर्दाखेरि आजभन्दा 2 दशक अगाडि आजको यो कालो दिनको रूपमा लिएको छ हाम्रो युवा सङ्घले यही 16 गतेको दिन चाहिँ इराकमा 12 जना मान्छेको हत्या गरेको थियो यी युवाहरू यस्तै गरी अभावको कारणले गर्दा देशमा भएको अस्थिरताको कारणले गर्दाखेरि या सुशासनको कमीको कारणले गर्दाखेरि र यो देशमा चाहिँ आर्थिक स्थितिको कमी कमजोरीको कारणले गर्दा आफ्नो घरबाट टार्नको लागि यिनीहरू विदेश इराक गएका थिए ती युवाहरूलाई अहिले मैले सम्झिन चाहन्छु म पनि सानै थिएँ मैले त्यो फोटोहरू राम्रोसँग देखेको थिएँ त्यो घटनाहरूमा आयो भने ढुङ्गा हाल्नु खोला खोलामा कुदेका पनि थियौँ तर त्यो दिन यही खालको मूल्य वृद्धि यही खालको भ्रष्टाचार र त्यो बेलामा भएको शेरबहादुर देउवाको सरकारको कारणले मान्छेहरू अधिकतम रूपमा विदेश अधिकतम सङ्ख्यामा चाहिँ विदेश छिर्नु परेको थियो त्यो कारणले 12 जना मान्छे चाहिँ इराकमा चाहिँ त्यो चाहिँ घटनास्थलमै रेटेर एकदम निर्मम तरिकाले हत्या गरेको घटना थियो त्यस कारणले यो मूल्य वृद्धि मात्र नभएर अब आउँदै गरेको दिनमा पनि नेपाली जनताका यी छोराहरू यी युवाहरू अहिले हामीले 1,26,00,000 युवाहरू छ 1,26,00,000 युवाहरूलाई हाम्रो युवा सङ्घले यही ठाउँमा उत्पादन जोड्नुपर्छ व्यवसाय गराउनुपर्छ यही ठाउँमा एउटा सरकारबाट चाहिँ एउटा कुनै पनि काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ भनेर हामीले माग गर्दै गर्दा त्यो मागहरूको पनि सुनाइ नभएर सबै युवाहरू विदेश हिँड्नु परेको पर्ने स्थितिमा छ त्यसले गर्दा हिजोको इराक फेरि घटना इराकको घटना फेरि नदोहोऱ्याला भन्न सकिँदैन त्यसलाई हामी रोक्न चाहन्छौँ त्यसलाई हामी छेक्न चाहन्छौँ र राष्ट्रिय युवा सङ्घ नेपाल त्यसको लागि हामी जहिले पनि सदाभार आवाज भनेर लागिरहनेछौँ भन्ने तपाईँहरूको बिचमा फेरि पनि प्रतिबद्धता राख्दै र आजको फेरि यस कार्यक्रमबाट हामीले जुन मागहरू गरेका छौँ सरकारलाई जे कुराहरूको अहिले हामीले सन्देश जनतामाथि प्रभाव गरिरहेका छौँ यसले पनि फेरि केही पनि ऊ गरेन भने यसको पनि केही व्यवस्था गर्यो भने फेरि पनि यो कार्यक्रम यस्ता खालका विरोध कार्यक्रमहरू त्यसै पनि आज गरेको कार्यक्रम यसलाई प्रबल सङ्ख्यामा फेरि हामी थोराएर फेरि कार्यक्रमहरू फेरि पनि गर्नेछौँ भन्दै तपाईँहरू तमाम युवा साथीहरू यो रातको अवस्थामा पनि यो कामको व्यस्तताको अवस्थामा पनि तपाईँहरूले टाइम दिएर यस कार्यक्रमलाई सफल बनाउन जति पनि युवाहरू उपस्थित हुनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद दिँदै र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै सुरक्षा कर्मी साथीहरूले पनि जुन खालको हाम्रो आन्दोलनलाई त्यस्तो खालको व्यवहार नगरिकन एकदम सौहार्दपूर्ण वातावरणबाट यो खालको यो आन्दोलन अहिले यो के अरे सकिएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रम सम्पूर्ण कमरेडहरूलाई समापन भएको घोषणा पनि गर्न चाहन्छु।